नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले घरैमै सजिलो तरिकाले केक बनाएको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि थोरै सामग्रीहरूबाट तयारी हुन्छ। मैले लिइसकेको छु सामग्रीहरू सबै। अब चाहिँ एउटा मिक्सी जार लिनुपर्छ। मैले सुजी 1 कप लिएको छु। चिनी 4 चम्चा। हजुरहरूले चाहिँ गुलियो चाहिँ थपघट गर्न सक्नुहुन्छ। अब हामीले पिस्नुपर्छ मसिनो पारेर। ल हेर्नुहोस् त, पिसेर पनि सकिसकेँ मैले। सुजी र चिनी पिसेको सुरुमा। अब तेल लगाउनु पर्छ। हजुरहरूले तोरीको चाहिँ नलाउनु होला। मैले सनफ्लावर लगाएको छु 3 चम्चा। दही आधी कप हो। सुजीको आधी राखेको छु। सुजी 1 कप थियो भने आधी कप दही हो। अमिलो चाहिँ हुनु हुँदैन दही। दुध पनि आधी कप हो। आधी कप राख्नुपर्छ। अब हामीले फेरि पिस्नुपर्छ। ल हेर्नुहोस् त, पिसेर पनि मैले सकिसकेँ। सुकमेलको धुलो हो यो चाहिँ। सुकमेलको धुलोले नि मिठो बास्ना आउँछ। सुरुमै राख्दा पनि हुन्छ। मैले चाहिँ बिर्सेर पछि राखेको छु। ल हेर्नुहोस् त, पिसेर पनि भइसक्यो तयारी। अब एउटा बाउलमा खनाउँदैछु मैले। अब चाहिँ हामीले छोपेर 10 मिनट जति रेस्टमा छोडिदिनुपर्छ। मैले चाहिँ कुकरमा बनाउन आँटेको छु। हजुरहरूले कराहीहरूमा नि बनाउन सक्नुहुन्छ। अलि बाक्लो चाहिन्छ। अब नुन राखेको छु मैले। 1 बटुको नुन राखेको छु। यसरी राख्दा चाहिँ अलि हिट हुन्छ, त्यस कारणले। अब एउटा बटुको घोप्ट्याउँदैछु। हजुरहरूले स्ट्यान्ड सानो छ भने राख्दा हुन्छ। मसँग चाहिँ सानो स्ट्यान्ड थिएन, ठुलो पोसेन, त्यस कारणले मैले बटुको घोप्ट्याएको। अब लो मिडियममा चाहिँ कुकरलाई हामीले 5-6 मिनट तताउनु पर्छ। कुकरको बिर्कोको सिट्ठी चाहिँ निकाल्नुपर्छ। अब मैले चाहिँ टिफिन क्यारीको बट्टा लिएको छु। बट्टामा चाहिँ तेल लगाउनु पर्छ। यसो गरौँ टाँसिँदैन। अब बेकिङ पेपर मैले चाहिँ काटेर लिएको छु। राख्नुपर्छ। अब भित्र हामीले चाहिँ त्यो छैन भने चाहिँ हामीले मैदाहरू छर्केर पनि बनाउँदा हुन्छ, टाँसिँदैन। अब तेल फेरि म लगाउँदैछु। अब केक बनाउने भाँडा किन्नु पाइन्छ, छैन भने चाहिँ घरमा हामीले यस्तै आफूसँग भएको भाँडाहरूमा नि बनाउन सकिन्छ। सिल्भरको, स्टिलको, जेमा नि बनाउन सकिन्छ। अब इनो राख्दैछु मैले। एउटा सबै राखेको छुइनँ। इनोले चाहिँ जालीदार बनाउँछ केकलाई। अब केक जालीदार बनाउनको लागि चाहिँ हामीले सोडा पनि राख्न सक्छौँ। बेकिङ पाउडर पनि आधा चम्चा राख्दा हुन्छ। मैले थोरै दुध राखेर चाहिँ इनो माथिबाट फेरि चलाउँदैछु। यसरी राख्दा पनि टेस्ट फरक पर्दैन। मजाले फिट्नुपर्छ अब इनो राखेर। अब हामीले चाहिँ केक बनाउनको लागि बट्टामा मैले चाहिँ टिफिन क्यारीको बट्टा लिएको छु। अब मजाले ढकढक बनाएर एकै साइजको बनाउनु पर्छ। अब तातिसकेको छ कुकर। ल हेर्नुहोस् त, अब हामीले त्यो बटुको माथिबाट थपक्क राख्नुपर्छ। सिटी चाहिँ लाउनु हुँदैन। माथि बिर्को निकालिसकेको छु सिटीको। हामीले लो मिडियममा चाहिँ 40-45 मिनट पकाउनु पर्छ। पाक्छ। मैले 45 मिनट पकाएको हो। अब निकाल्दैछु मैले कुकरबाट। कराहीहरू बाक्लो छ भने कराहीमा नि पकाउन सक्नुहुन्छ। मजाले बिर्को चाहिँ लाग्ने हुनुपर्छ माथिबाट ढकनी।
टुथपिकको सहायताले मैले चाहिँ एकपल्ट चेक गर्दैछु। ल हेर्नुहोस् त मजाले पाकिसकेको छ, टुथपिकमा लागेको छैन। छुरीले नै गर्दा पनि हुन्छ, चेक गर्दा हुन्छ। अब हामीले चाहिँ छेउको साइडको भाग चाहिँ छुरीले नै निकाल्नुपर्छ। ल हेर्नुहोस् त हामीले घरैमै हेल्दी टेस्टी केक जालीदार बनाउन सकिन्छ। अब चाहिँ हामीले हजुरहरूलाई म देखाउँदैछु, कट्टाबाट टकटक पारेर निकाल्नुपर्छ। ल हेर्नुहोस् त केक पनि पाकेर तयारी भइसक्यो, छिटो मिठो घरैमा हेल्दी। अब यो चाहिँ बच्चा ठुलो सबैलाई मनपर्छ यसरी बनाएको केक। ल हेर्नुहोस् त कस्तो स्पन्जी भएको छ। ल हेर्नुहोस् त जालीदार स्पन्जी लचक लचक भएको छ केक। अब हामीले घरैमा बेकरी जस्तै केक बनाएर खान सकिन्छ, बच्चाहरूलाई पनि खुवाउन सकिन्छ। अब कहिलेकाहीँ खानु मन लाग्यो भने थोरै सामग्रीबाट तयार हुन्छ। म हजुरहरूलाई म काटेर अब देखाउँदैछु। हजुरहरूले पनि यसरी नै घरमा बनाएर आफू बच्चाहरूलाई खुवाउन सक्नुहुन्छ। अब हजुरहरूलाई म स्पन्जी भएको पनि देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।